तारा बराल भन्ने एकजना चाहिँ लेडिज हुनुहुन्छ उहाँले यो भन्दा अगाडि नै यसरी नै जग्गाको विषय लिएर खेतीयोग्य जमिन यो त्यो भनेर जनतामा एक खालको भ्रमहरू छर्ने कोसिस गर्नु भएको थियो। त्यतिबेला पनि अब जनतामा भ्रम नजाओस् भनेर महानगरपालिकाको तर्फबाट मेयरले मैले नै एउटा वक्तव्य जारी गरेर यो जग्गाको विवाद छैन है, हामी यसरी भनेर त्यति मात्र हैन कृषि तथा वन विज्ञान विश्वविद्यालयको भिसी, त्रिभुवन विश्वविद्यालयको भिसी र भरतपुर महानगरपालिका हामी तीनोटै पक्ष फेरि हामीले पत्रकारहरुको बीचमा भ्रम नजाओस् है भनेर हामी तीनटै यसरी बसेर महानगरपालिकाको यही कार्यकक्षमा यसरी बसेर हामीले यसो है जग्गाको विषयमा भनेर हामी तीनटै सम्बन्धित पक्षहरू बसेर त्यो विषयलाई हामी अब त्यो भ्रमलाई चाहिँ क्लियर गर्न हामी स्पष्ट पारेको पनि हो। यो भन्दा अगाडि पनि त्यही अब तारा बरालले अनावश्यक अब चाहिँ भ्रमहरू छरेर जनतालाई चाहिँ भ्रमित गर्ने केही अब एकदमै अब गलत सोच र प्रवृत्ति भएका बोकेका समाजमा हुन्छन् 2-4% मान्छेहरू त्यस्ता पनि हुन्छन्। त्यसकारणले गर्दाखेरि जनतालाई भ्रमको खेती गरेर जनतालाई अब भनौँ न एउटा गुमराहमा पार्न खोजेको छ, त्यो एकदम गलत छ। त्यसको म ठाडै, किनकि अब लगभग कृषि तथा वन विश्वविद्यालय परिसरमा रहेको जग्गा लगभग 350 हाराहारीमा जग्गा छ, 350 बिघा हाराहारीमा जग्गा छ। 350 बिघा मध्येको 22 बिघा त्यो पनि महानगरले अर्को ठाउँमा दिएर सट्टा भर्ना स्वरूप लिएको जग्गा हो। त्यसकारण जग्गामा कुनै अब विमति छैन, कोही भ्रम नपर्दिनु हुनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। यो भन्दा अगाडि पनि त्यो गीता बराल भन्ने एकजना बहिनी हुनुहुन्छ उहाँले अनावश्यक अब भन्नाले यो बोलिएको थियो नि वाचा गरिएको थियो ती रकम अझै उठ्न बाँकी छन् भन्ने कुरा नि छ नि हो। त्यो भन्नाले आएको छैन प्रतिबद्धता जनाएअनुसार रकम चाहिँ उठ्न सकेन हो कि के प्रतिबद्धता गरे अनुसार अब हामीले अब एकै वर्षमा सबै दिने भन्ने होइन, सरकारको बजेट चाहिँ प्रत्येक वर्ष दिने भन्ने हाम्रो प्रतिबद्धता हो एउटा कुरा। अर्को कुरा त्यो महायज्ञमा चाहिँ चितवनवासी जनताहरू 30,000 जनताहरू स्वयं चितवनका जनताहरू विशेष गरेर यसमा कुनै दुई मत छैन, रंगशाला बन्ने कुरामा दुई मत छैन, किनकि हामीले विश्वास गरेको हो नि त। धुर्मुस सुन्तली फाउन्डेसनलाई हामीले विश्वास गरेको र उहाँहरूले पनि हामी बनाउँछौं भनेर एक खालको प्रतिबद्धता सहित अगाडि बढ्नु भएको छ। लाहे पुगेसम्मको मेहनत उहाँहरूले गर्नु भएको छ नि त, हामीले सम्झौता पनि गरेका छौं। उहाँहरूले बनाउन सक्दा सम्मका खण्डमा उहाँहरूले बनाउनुहुन्छ, महानगरको साथ पनि छ, होस्टेमा हैसियत मानले किन गरेको राखेको छ अहिलेसम्म। यहाँ चाहिँ हाम्रो माओवादी केन्द्रको अध्यक्ष कमरेड प्रचण्ड र व्यक्तिगत रूपमा यहाँको राजनीतिलाई नै हामी धाराशाही पार्छौं भन्ने एक खालको घातक कसम खाएर हिँडेका छन्। यसलाई कसरी चोटिलो जवाफ दिनुहुन्छ? अनि अब त्यो त समाजमा जस्ता पनि मान्छेहरू छन्, अब त्यस्ता अब चाहिँ झिनो अब संख्याहरू त्यस्ता खालका मतहरूलाई अब मैले त्यति धेरै अब बोलेर त्यसको बारेमा खण्डन गर्नुपर्ने आवश्यकता पनि मैले ठानेको छैन। ती पानीका फोका जस्ता हुन्, अब ती अब उफ्रिन्छन्, एकछिन उफ्रिन्छन्, आफै बिलाएर जान्छन्, त्यसको पछि म लाग्दिनँ। त्यस्ताको मैले चाहिँ यहाँ चाहिँ अब खण्डन गर्नुपर्ने आवश्यकता पनि औचित्य पनि म ठान्दिनँ। त्यसकारण त्यसको चाहिँ मैले अब जवाफ दिन। जस्तो बुवाले अहिले सामना गरिरहेको राष्ट्रिय राजनीति र राष्ट्रिय राजनीतिलाई भरतपुरबाट कसरी नियाली गर्नुभएको छ, जस्तो सरकारको कुरा छ, अरू छ, नेकपाको विभाजन, यी कुरालाई छोटकरी रूपमा केही राखिदिनुहोस्। अब यो त एकदमै अब दुःखदायी छ नि त, यो त हामीले सोचेकै थिएन, एकदम अकल्पनीय ढङ्गबाट भइराखेको छ जे भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूसँग उहाँको सम्बन्ध अहिले त अब के हुने र, वारपार भइसक्यो, अदालतले छुट्याइदिसक्यो, श्रीमान श्रीमतीको बीचमा गहिरो सम्बन्ध छ, प्रेम छ, जब अदालतले डिभोर्स भयो तिम्रो अलग हो भने जस्तै नै भयो अहिलेको अवस्थामा पार्टीभित्रको अहिलेको। नमस्कार दर्शकहरू, रातो पर्दासहित सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। आज हामी चितवनको भरतपुर महानगरपालिकाको कार्यकक्षमा आइपुगेका छौँ र यति बेला हामीसँग सामाजिक अभियन्ता पुण्य गौतम र भरतपुर महानगरपालिकाको मेयरजी हुनुहुन्छ रेणु दाहाल। यहाँ दुवैजनालाई धेरै स्वागत छ। नमस्कार, हजुर धन्यवाद। सुरुमा पुण्य गौतम सरबाटै जाउँ हैन, आज यहाँ आउनु भएको कस्तो लागिरहेछ तपाईलाई? होइन, मलाई त यस्तो लाग्छ कि देशको एउटा उत्कृष्ट महानगरपालिकामा आउँदा यहाँको विकास निर्माणको जुन झलकहरू देखियो त्यसबाट आई एम रियली इम्प्रेस्ड। किनभने अहिले चितवन मेडिकल हब बनिरहेको छ, मेट्रोपोलिटन सिटीका लक्षणहरू यहाँ देखिएका छन्। काठमाडौँ महानगरपालिका भन्दा विकासको सेक्टरमा कहीँ पनि कम छैन। मैले विराटनगर महानगरपालिकामा पनि गएँ, त्यहाँको मेयर साहबसँग पनि कुरा गरियो, संयोगले नेपाली काङ्ग्रेसको भए पनि कल्चर्ड हुनुहुँदो रहेछ। तर धेरै महानगरपालिका वा नगरपालिका मध्ये एउटा उत्कृष्ट नगरपालिका बनेको छ विकासको क्षेत्रमा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको सेक्टरमा। म एउटा PhD लेभलको मान्छे पनि हो, मैले रिसर्च ओरिएन्टेड कुराहरू बोल्छु। र अर्को कुरा के छ भने जस्तो अहिले निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको जो चर्चा छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा, त्यसलाई पुरा गर्ने प्रतिबद्धता पनि धुर्मुस सुन्तलीजीले व्यक्त गरिरहँदा महानगरपालिका $100 खरब रुपैयाँ हामी एट एनी कॉस्ट एट एनी रेट पूरा गर्दै छौं। जुनसुकै हालतमा बजेटको अभावमा यो निर्माण कम्प्लिट हुनबाट रोकिदैन भन्ने उहाँहरूले जो प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो प्रशंसनीय छ। बाँकी राजनीतिक पाटो हामी वैचारिक हिसाबले पनि मेरो पनि पृष्ठभूमि माओवादी जनता हो, सद्य अध्यक्ष कमरेड नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड, योभन्दा अगाडि नेकपाको अध्यक्ष कमरेड प्रचण्ड हाम्रो आदरणीय नेता हुनुहुन्छ, संवेगले उहाँको पिताजी हुनुहुन्छ, तर उहाँको आफ्नै रेणुज्यूको आफ्नै पोलिटिकल हिस्ट्री छ, आफ्नै खालको उहाँको विकास योगदानको आफ्नो ट्र्याक रेकर्ड एन्ड हिस्ट्री छ। क्रेनले तानेर उठाएर होइन, लामो समयदेखि उहाँ पनि आन्दोलनमा हुनुहुन्छ र सेक्रिफाइस गरेको व्यक्तित्व हुनुहुन्छ, देशभक्त हुनुहुन्छ र उहाँमा विकासको भिजन पनि छ। आज भरतपुर महानगरपालिकाले जुन रिपोर्ट कार्ड दिएको छ त्यो हेर्दाखेरि मर्निङ सोज दिए स्पष्ट रूपमा देखिन्छ, राम्रो छ र बाँकी कुरा मेयर साहबसँग कुराकानी गरौँ। ओके, अब मेयर साहबज्यू, जस्तो अहिले चाहिँ यो रंगशालाले लिएर विभिन्न कुराहरू आएको छन्, हैन, कतिपय विषयमा त्यहाँको घरवासी उठ्यो भन्ने कुराहरू आएको छन्, जग्गाको विषयमा विभिन्न कुराहरू आएको छन्, यो समग्रमा लिएर हजुरले केही कुरा स्पष्टसँग राखिदिनुहोस् न। आज घरवास उठ्यो भनेर कहाँ आयो, मलाई त्यस्तो त जानकारी छैन। घरवास कसैको उठेको पनि छैन, घरवास कसैको पनि उठेको छैन र भरतपुर महानगरपालिकालाई अब जनताको घरवास उठाएर रंगशाला बनाउनु पर्ने आवश्यकता पनि छैन। जो अहिले मैले पनि देखिराखेको छु सामाजिक सञ्जालहरूमा विशेष गरेर, अब जानेर हामीले अहिले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला निर्माण गरिराखेका छौँ, त्यो ठाउँको विषयलाई लिएर अनावश्यक खालका चाहिँ अब गलत खालका म्यासेजहरू दिने, त्यसलाई चाहिँ एक खालको भ्रम सिर्जना गर्ने खेतीहरू पनि भइराखेका छन्। यो विषयमा म सिंह भरतपुर महानगरपालिकाको प्रमुख हैसियतबाट के भन्न चाहन्छु भने, त्यो जो जग्गा छ कृषि तथा वन विज्ञान विश्वविद्यालय परिसरमा रहेको त्यो जग्गा त्रिभुवन विश्वविद्यालयको जग्गा हो, स्वामित्वमा रहेको जग्गा हो। त्यो जग्गामा अहिले भरतपुर महानगरपालिकाले जग्गा उपलब्ध गराएर धुर्मुस सुन्तली फाउन्डेसनलाई हामीले जग्गा उपलब्ध गराउने, भरतपुर महानगरपालिकाले उहाँले स्रोतहरू जुटाएर रंगशाला निर्माण गर्ने जुन हाम्रो द्विपक्षीय सम्झौता हो, सम्झौता भए मुताबिक त्यो काम अगाडि बढिराखेको छ। अब त्यो जग्गा महानगरपालिकाले जहाँ अहिले क्रिकेट रंगशाला बनिराखेको छ त्यो जग्गा बराबरको जग्गा अर्को ठाउँमा महानगरपालिकाको बोर्ड बैठकबाट निर्णय गरेर हामीले त्यति नै जग्गा महानगरपालिकाको अर्को ओडामा भएको जग्गा हामीले उपलब्ध गराएका छौँ। हामीले त्रिभुवन विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय, भरतपुर महानगरपालिका, यो तीनवटा पक्षको बीचमा जो सम्बन्धित पक्षहरू छन् नि त, त्यो जग्गासँग सम्बन्धित पक्षहरू तीनवटा पक्षको बीचमा हामीले त्रिपक्षीय सम्झौता गर्यौं। जग्गा जसको हो, जग्गा जसले लिने हो र हामीले सट्टाभर्नाको रूपमा अर्को ठाउँमा जग्गा जहाँ दिने हो, यो सबै चिजहरू हामी चाहिँ व्यापक रूपमा छलफल गरेर हामीले अब चाहिँ त्रिपक्षीय सम्झौता गरेर महानगरपालिकाले वडा नम्बर 20 मा रहेको भीमनगर भन्ने ठाउँमा त्यति नै मात्रामा जग्गा हामीले उपलब्ध गराएका छौँ। कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई हाम्रो सम्झौतामा बगाइदा छ, त्यही मुताबिक अब त्यो काम अहिले निर्माणको काम अगाडि बढिराखेको छ र अब सट्टाभर्ना भनिसके पछाडि अब कृषि तथा वन विज्ञान विश्वविद्यालयको जग्गा यतिकै जबरजस्ती भरतपुर महानगरपालिकाले लिएर अब त्यहाँ चाहिँ अब खेतीयोग्य जमिन, कृषि योग्य जमिन यो त्यो भनेर अनावश्यक भ्रमहरू सृजना गर्न खोजिएको छ, त्यो एकदम गलत छ, एकदमै बेठिक छ, त्यो कुरा त्यो बेकार कुरा हो। अनावश्यक अब चाहिँ भ्रमहरू छरेर जनतालाई चाहिँ भ्रमित गर्ने केही अब एकदमै अब गलत सोच र प्रवृत्ति भएका बोकेका समाजमा हुन्छन्, 2-4% मान्छेहरू त्यस्ता पनि हुन्छन्। त्यस कारणले गर्दाखेरि जनतालाई भ्रमको खेती गरेर जनतालाई अब भनौँ न एउटा गुमराहमा पार्न खोजिएको छ, त्यो एकदम गलत छ। त्यसको म ठाडै एकदम त्यसलाई चाहिँ अस्वीकार गर्छु, खारेज गर्छु। पहिलो कुरा म यो भन्न चाहन्छु, जग्गामा कुनै विवाद छैन, हामीले सहमति गरेर, किनकि अब लगभग कृषि तथा वन विश्वविद्यालय परिसरमा रहेको जग्गा लगभग 350 हाराहारीमा जग्गा छ, 350 बिघा हाराहारीमा जग्गा छ, 350 बिघा मध्येको 22 बिघा त्यो पनि महानगरले अर्को ठाउँमा दिएर सट्टाभर्ना स्वरूप लिएको जग्गा हो। त्यसकारण जग्गामा कोही अब विमति छैन, कोही भ्रम नपर्दिनु, हुनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। तारा बराल भन्ने एकजना चाहिँ लेडिज हुनुहुन्छ, उहाँले योभन्दा अगाडि नै यसरी नै यसरी नै जनाको विषय लिएर खेतीयोग्य जमिन यो त्यो भनेर जनतामा एक खालको भ्रमहरु छर्ने कोसिस गर्नु भएको थियो। त्यतिबेला पनि अब जनतामा भ्रम नजाओस् भनेर महानगरपालिकाको तर्फबाट मेयरले मैले नै एउटा वक्तव्य जारी गरेर यो जग्गाको विवाद छैन है, हामी यसरी यसरी भनेर त्यति मात्र हैन कृषि तथा वन विज्ञान विश्वविद्यालयको भिसी, त्रिभुवन विश्वविद्यालयको भिसी र भरतपुर महानगरपालिका हामी तीनोटै पक्ष फेरि हामीले पत्रकारहरुको बीचमा भ्रम नजाओस् है भनेर हामी तीनटै यसरी बसेर महानगरपालिकाको यही कार्यकक्षमा यसरी बसेर हामीले यसो है जग्गाको विषयमा भनेर हामी तीनटै सम्बन्धित पक्षहरु बसेर त्यो विषयलाई हामी अब त्यो भ्रमलाई चाहिँ क्लियर गर्न हामी स्पष्ट पार्न पारेको पनि हो। यो भन्दा अगाडि पनि त्यही अब तारा बरालले त्यतिबेला पनि यही विषयवस्तुहरु उहाँले उजागर गर्नुभएको थियो अनावश्यक ढंगबाट, र अहिले फेरि आएर त्यही विषयवस्तुहरु उहाँले ट्विस्ट गर्दै हुनुहुन्छ। त्यसकारणले गर्दा मैले के ठाने भने यो आवश्यक छैन। महानगरपालिकालाई घरिघरि एउटा व्यक्ति अनावश्यक एउटा चाहिँ दिमागमा एउटा कुत्सित मानसिकता बोकेको मान्छेले यसरी अनावश्यक जनतालाई भ्रम सिर्जना गर्ने एउटा चाहिँ अब एउटा दुराशय राखेर जुन खालको अभिव्यक्तिहरु दिएको छ यसताको पछाडी किन लाग्नु? हामी त सरकार हो नि त, स्थानीय सरकार हो, सरकारको प्रमुख एउटा व्यक्तिले के बोल्छ त्यसको पछि लाग्ने होइन नि त। त्यसकारणले मैले आवश्यकता पनि ठानिन, किनकि एकचोटि पहिला हामीले यसको बारेमा स्पष्ट जवाफ दिइ पनि सकेका थियौ, फेरि फेरि पटपटक दिनु आवश्यकता ठानिएन। र यो जग्गा एकदमै प्रष्ट ढंगबाट हामीले अब कानुनी हिसाबले हैन अब हामीले सबै प्रक्रियाहरु सरकारी अथवा कानुनी सबै खालका प्रक्रियाहरु पूरा गरेर गरेको चीज हो। र हामीले त्रिपक्षीय सम्झौता सँगसँगै हामीले चाहिँ प्रधानमन्त्री कार्यालयबाट पनि हामीले सहमति लिएर स्वयं प्रधानमन्त्री पनि यो रंगशाला निर्माणको शुभारम्भको प्रमुख अतिथि भएर हामीले कार्यक्रमको अगाडि बढाएका हौं। त्यसमा विपक्षी दलको नेता पनि हुनुहुन्छ, सरकारको प्रमुख पनि हुनुहुन्छ, विभिन्न राजनीतिक पार्टीका नेताहरु पनि हुनुहुन्छ, र हामी साक्षीको रूपमा अब सबै पार्टीका नेताहरु पनि त्यो सम्झौतामा साक्षीको रूपमा हस्ताक्षर पनि गर्नु भएको छ। त्यसर्थ जग्गाको विषयमा यो विवादको विषय होइन, हामी सबै प्रक्रिया पूरा गरेर महानगरपालिकाले त्यहाँ रंगशाला, किनकि अर्को ठाउँमा बनाउन खोज्दाखेरि त्यहाँ जग्गा पर्याप्त मात्रामा भएन, नहुँदाखेरि किनकि लम्बाई र चौडाईको आकार नमिलेको कारणले गर्दाखेरि हामीले जानेर बनाउन खोजेको थियो, त्यहाँनिर रंगशाला बन्न सकेन। त्यसकारण अब अर्को ठाउँ कहाँ भन्दाखेरि सट्टा भर्ना गरेर भए पनि अलिकति पर्याप्त लम्बाई चौडाई मिलेको जग्गा चाहिने भएको कारणले गर्दाखेरि हामीले वन विज्ञान विश्वविद्यालयलाई रिक्वेस्ट गर्यौं महानगरपालिकाको तर्फबाट, हामी अर्को ठाउँमा जग्गा दिन्छौं, त्यो ठाउँको जग्गा त्यति नै बराबरको जग्गा हामीलाई उपलब्ध गराइदिन भनेर हामीले आग्रह गर्यौं। हाम्रो आग्रहलाई विश्वविद्यालयले स्वीकार गर्यो अनि हामी यसरी प्रक्रिया जबरजस्ती खोजेर जबरजस्ती गरेको कुरै होइन। कृषिको अब चाहिँ भनौं न खेती कृषिको कार्य गर्नका लागि त पर्याप्त 350 बिघा जग्गा छ, 350 बिघा जग्गा छ, हामीले फेरि अर्को ठाउँमा जग्गा दिएका छौं। ठीक छ मेयर साहब, यो कुरा जग्गा विवादको विषय त्रिभुवन विश्वविद्यालयको कृषि क्याम्पस अन्तर्गत हैन, यो जग्गा जसरी यो रंगशाला हडपे भन्ने कुरा त तपाईले स्पष्ट पारिसक्नु भएको छ हैन, यो सट्टा भर्ना भइसक्यो भन्ने कुरा क्लियर गर्नु भएको छ। आजसम्म महानगरले चाहिँ यो रंगशालाको लागि कति बजेट प्रदान गरिसक्नु भएको छ अलिकति बताइदिनुस्, यो पनि मानिसहरुलाई थाहा छैन होला। आजसम्म महानगरपालिकाले हुन त हाम्रो सम्झौतामा कि महानगरपालिकाले जग्गा उपलब्ध गराउने हैन र अब स्रोतहरु जुटाउने, निर्माण कार्य अगाडि बढाउने, निर्माण सम्पन्न भइसकेपछि रंगशाला महानगरलाई ह्यान्डओभर गर्ने भन्ने हाम्रो सम्झौतामा छ। फेरि पनि महानगरपालिकामा यत्रो ठूलो एउटा राष्ट्रिय गौरवको आयोजना बन्दैछ, महानगरपालिका धुर्मुस सुन्तली फाउन्डेसनले अब एउटा रंगशाला बनाउने भनेर एउटा चाहिँ जुन एउटा सामाजिक एउटा अभियान चलाउनु भयो र ठाउँको खोजीमा उहाँहरु लाग्नु भयो। लाग्दाखेरि हामी भरतपुर महानगरपालिकामा हामी जग्गा उपलब्ध गराउँछौं, हाम्रो ठाउँमा चाहिँ रंगशाला बनाइदिनुहोस् भनेर हामीले आग्रह गर्यौं र उहाँहरु आएर हेरेर जग्गा उपलब्ध भएको खण्डमा हामी बनाउँछौं भनेर कमिटमेन्ट गर्नुभयो। त्यो मुताबिक जग्गा पनि उपलब्ध भयो। जग्गा उपलब्ध भइसके पछाडी अनि अब त्यो ठाउँमा उहाँहरु अहिले निर्माण कार्य अगाडि बढाइराख्नु भएको छ। त्यसका बावजुद पनि महानगरपालिकाको तर्फबाट हामीले जग्गा मात्र हैन अरू कार्य पनि गर्नुपर्छ, किनकि हाम्रै ठाउँमा बन्दै छ त बाबा, यो हाम्रै सम्पत्ति हो भनेर महानगरपालिकाको आफ्नै आन्तरिक बजेटबाट हामीले लगभग 8 करोड बजेट त हामीले यही आर्थिक वर्षमा 8 करोड बजेट हामीले प्रदान गरिसक्यौं। यही आर्थिक वर्षमा 8 करोड बजेट चाहिँ सहयोग हामीले चाहिँ प्रदान गरिसक्यौं र महानगरपालिकाको जनप्रतिनिधिहरु कर्मचारीहरुको 1 महिनाको तलब यस्तै गरेर पनि हामीले सहयोग प्रदान गरिसकेका छौं। र केही अब साधन स्रोतका कुराहरु, सामग्रीका कुराहरु हैन, अब राजस्व छुटका कुराहरु यसो उसो सबै जोड्दाखेरि हामीले महानगरपालिकाको तर्फबाट 10 करोड भन्दा बढीको सहयोग हामीले गरेका छौं नगद सहित गर्दाखेरि। र प्रदेशबाट पनि 3 करोड, प्रदेश सरकारबाट पनि 3 करोड सहयोग प्राप्त भएको छ। र महानगरपालिकाकै सरतामा हामीले धनधन्याञ्चल महायज्ञ गएको साल हामी गर्यौं, कोरोना भन्दा जस्ट अगाडि त्यो धनधन्याञ्चल महायज्ञ गरेर पनि लगभग हामीले 12 करोड पैसा चाहिँ रकम बजेट 12 करोड रुपैयाँ चाहिँ हामीले धुर्मुस सुन्तली फाउन्डेसनलाई त्यो महायज्ञ गरेर पनि पैसा सोलो जुटाएर पनि हामीले नगद हामीले ह्यान्डओभर गर्यौं। र यसरी गर्दाखेरि त्यो भयो यहाँ त्यो महायज्ञमा जति भन्नाले यो बोलिएको थियो नि बाचा गरिएको थियो ती रकम अझै उठ्न बाँकी छन् भन्ने कुरा नि छ नि हो। त्यो भन्नाले आको छैन प्रतिबद्धता जनाअनुसार रकम चाहिँ उठ्न सकेन हो कि के प्रतिबद्धता गरे अनुसार अब हामीले अब एकै वर्षमा सबै दिने भन्ने होइन सरकारको बजेट चाहिँ प्रत्येक वर्ष दिने भन्ने हाम्रो प्रतिबद्धता हो एउटा कुरा। अर्को कुरा त्यो महायज्ञमा चाहिँ चितवनवासी जनताहरु 30000 जनताहरु स्वयं चितवनका जनताहरु विशेष गरेर हैन अधिकतम चितवनका 30000 जनताहरुले व्यक्तिहरुले चाहिँ त्यहाँ सहयोग आफ्नो नगद अब चाहिँ भनौं न अब जिन्सी सहयोगहरु त्यहाँ प्रत्यक्ष गर्नु भएको छ 30000 जनाले हैन लाखौंको त्यहाँ उपस्थिति रह्यो महायज्ञमा। त्यसकारणले गर्दाखेरि यहाँका निजी क्षेत्रहरुले पनि त्यस्तै सहयोग गर्नुभयो। उद्योग वाणिज्य संघ, उद्योग संघ, निर्माण व्यवसाय संघ, विभिन्न संघ संस्थाहरुले पनि उतिकै सहयोग गर्नु भएको छ। र सरकारको तर्फबाट महानगरपालिकाले हामीले निर्माण अवधिसम्म महानगरपालिकाको तर्फबाट प्रत्येक वर्ष 5 करोड नघट्ने गरी भनेका छौं। हामीले यही वर्ष 8 करोड दिइसकेका छौं। र प्रदेश सरकारबाट पनि के भनिएको थियो भने 30 करोडको चाहिँ तपाईहरु बहुवर्षीय ठेक्का गर्नुहोस्। भरतपुर महानगरपालिकालाई प्रदेशले 30 करोडको बहुवर्षीय ठेक्का गर्नुहोस् अनि 30 करोड बजेटको सुनिश्चितता हामी दिन्छौं। बहुवर्षीय अनुमति र सहमति र सुनिश्चितता बजेटको सुनिश्चितता हामी दिन्छौं। 30 करोड बराबरको एउटा पार्टको ठेक्का तपाईहरु गर्नुस् भन्नुभयो प्रदेशबाट। तर अब सिधै फाउन्डेसनलाई त्यो बजेट दिन र फाउन्डेसनले ठेक्का गर्न मिलेन, फाउन्डेसनलाई त्यो बजेट नभएको महानगरपालिकालाई गर्नका लागि प्रदेशबाट चाहिँ हामीलाई त्यो जानकारी आएको तर फाउन्डेसनसँग त्यो कुरा अलिकति ठेक्का गरेर जानका लागि हामी त्यो सहमति नभएको कारणले गर्दाखेरि त्यो त्यतिकै अब स्थगन भएको अवस्था छ हैन। अब त्यो 30 करोडको अलिकति जिज्ञासा राख्नु जस्तो मैले बुझेसम्म 330 करोड यानी कि 3 अर्ब 30 करोड को कुल लागत में बनने भनिएको यो गौतम बुद्ध अंतरराष्ट्रीय क्रिकेट रंगशाला में अहिलेसम्म 30-40 करोड भन्दा बढी उठेको छैन उहाँहरुको आफ्नो पहलबाट। अहिले मेची महाकाली अभियान गरिरहनु भएको छ, मेरो पनि सम्पर्कमा हुनुहुन्छ, कुराकानी भइरहेको छ र यहाँ आएको पनि मैले उहाँलाई सूचना दिँदा उहाँहरु खुसी हुनुहुन्छ। र देशवासी के कुरामा विश्वस्त छन् भने चाहे जतिसुकै लागोस् स्थानीय सरकार भन्नाले महानगरपालिका, प्रदेश सरकार, परिआयो भने संघीय सरकारको आयोजनामा यो जसरी पनि लगानीमा निर्माण कम्प्लिट भएरै छाड्छ भन्ने मान्छेहरु यसमा ढुक्क छन्, यसमा आश्वस्त गर्नुहुन्छ। एकदम ढुक्क हुँदा हुन्छ सम्पूर्ण अब देशमा कतिले भत्किन्छ भनिरहेका छन् के भनिरहेका छन् किन त त्यो कसैको दिवा सपना हो त्यो बेकार कुरा। त्यो अब चाहिँ दुई पैसा मान्छेहरु जसले अब यसको दुर्गामी महत्व बुझ्या छैन हैन। रंगशाला पनि चाहिन्छ नि त, एउटा महानगरपालिका भित्र अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न रंगशाला एउटा चाहिँ महानगरपालिका बन्नका लागि चाहिने एउटा आवश्यक मापदण्ड भित्र पनि यो त्यसकारण हामीले महानगरपालिका आफैले अहिले यति छिटै यसलाई अगाडि बढाउन सकिन्थ्यो या सकिन्थेन तर धुर्मुस सुन्तली फाउन्डेसनले यो योजना भरतपुर महानगरपालिकामा ल्याइदिनु भयो के। त्यसकारण हामी खुसी छौं, हामी एकदम धन्यवाद दिन चाहन्छौं धुर्मुस सुन्तली फाउन्डेसनलाई। त्यसकारण यसमा हामी धेरै नै खुसी छौं। चितवनवासी जनताहरु, महानगरवासी जनताहरु हामी असाध्यै खुसी र गौरव अनुभूति गरेका छौं र चितवनवासी जनताहरु पनि उत्साहका साथ आफ्नो गच्छे अनुसारको सहभागिता सहयोगहरु दिइ पनि राख्नु भएको छ। जनतामा केही भ्रम छैन। मानव यो जसरी उहाँहरुले यो अभियान चलाइरहनु भएको छ अब यो चाहिँ यसमा कुनै दुई मत छैन, रंगशाला बन्ने कुरामा दुई मत छैन किनकि हामीले विश्वास गरेको हो नि त। धुर्मुस सुन्तली फाउन्डेसनलाई हामीले विश्वास गरेको र उहाँहरुले पनि हामी बनाउँछौं भनेर एक खालको प्रतिबद्धता सहित अगाडि बढ्नु भएको छ। लाए पुगेसम्मको मेहनत उहाँहरुले गर्नु भएको छ नि त, हामीले सम्झौता पनि गरेका छौं। उहाँहरुले बनाउन सक्दा सम्मका खण्डमा उहाँहरुले बनाउनुहुन्छ। उहाँहरुको हैसियतमा होस्टे पुगेन भने मानवको साथ रहन्छ, मानवको साथ पनि छ। होस्टेमा हैसियत मानवले किन गरेको राखेको छ अहिले सम्म मैले अघि नै भने नि त महानगरपालिका आर्थिक सहयोग जुटाउने दायित्व महानगरपालिकाको थिएन र पनि महानगरपालिकाले आफ्नो कर्तव्य पूरा गरेको छ के। हामीले चाहिँ स्रोत जुटाउनको लागि सकेसम्मको भूमिका हैन एउटा नेतृत्वदायी भूमिका निर्वाह गरेको छ महानगरपालिकाले पनि। त्यसर्थ यो जिम्मेवारीबाट पनि महानगरपालिका यसको अन्डरकरेन्ट भित्र एउटा खेल भएको यहाँलाई महसुस होला। जस्तो लोकतान्त्रिक गणतन्त्र अहिलेको उपलब्धि देख्न नचाहने देशी विदेशी प्रतिक्रियावादी तत्त्व र मण्डलेहरु चाहिँ यो रंगशालालाई कुनै पनि हालतमा कम्प्लिट हुन नदिने, सके भत्काउने नभए अवरोध खडा गरेर यहाँ चाहिँ हाम्रो माओवादी केन्द्रको अध्यक्ष गम्भीर प्रचण्ड र व्यक्तिगत रूपमा यहाँको राजनीतिलाई नै हामी धाराशाही पार्छौं भन्ने एक खालको घातक कसम खाएर हिँडेका छन्। यसलाई कसरी चोटिलो जवाफ दिनुहुन्छ? अब समाज में जस्ता मान्छेहरु अब झिनो अब संख्याहरु खालका मतहरुलाई अब मैले त्यति धेरै अब बोलेर त्यसको बारेमा खण्डन गर्नुपर्ने आवश्यकता पनि मैले ठानेको छैन। ती पानीका फोका जस्ता हुन् अब ती अब उफ्रिन्छन् एकछिन उफ्रिन्छन् आफै बिलाएर जान्छन् त्यसको पछि म लाग्दिन। त्यस्ताको मैले यहाँ अब खण्डन गर्नुपर्ने आवश्यकता पनि औचित्य पनि म ठान्दिन। त्यसकारण त्यसको मैले अब जवाफ दिन मैले अब मेयर साहबजी लगभग हामी क्रिकेट रंगशालाको विवादको विषयमा हामी कन्भिन्स भए एक ढंगले दर्शकहरूले पनि बुझ्नु होला। अब तपाईको महानगरको विषय अलिकति प्रवेश गरौँ। यहाँ चाहिँ के कस्ता विकास गतिविधि भइरहेका छन्, तपाईको प्लान के छ अलिकति बताइदिनुस् न। अब हामी अन्त्यतिर नै आइसकेका छौँ। अब महानगरपालिकामा धेरै नै अब किनकि भरतपुर महानगरपालिका एउटा स्मार्ट सिटीको अवधारणा अनुसार हामी अगाडि बढिराखेका छौँ। यहाँले पनि देख्न सक्नुहुन्छ भरतपुर महानगरपालिकामा अहिले विकासका कामहरू असाध्यै तीव्र ढंगले अगाडि बढेका छन्। हामीले महानगरपालिकालाई एउटा व्यवस्थित सहरको रूपमा अगाडि बढाउनका लागि समग्र क्षेत्र यो मात्रै हैन कि पूर्वाधार मात्रै हैन कि पूर्वाधार सँगसँगै हामीले अब शिक्षा को क्षेत्र में, स्वास्थ्य को क्षेत्र में, पर्यटन को क्षेत्र में है। अब स्वास्थ्य को क्षेत्र में एउटा मेडिकल सिटी हो। यो सब हिसाब से महानगरपालिकाले सब क्षेत्रबाट एउटा व्यवस्थित एउटा नमूना एउटा शहर को रूप में विकास गरेर जानुपर्छ भन्ने अवधारणा साथ अगाडि बढ्न खोजिएको छ। त्यसकारण अहिले तीव्र ढंगले विकासका कामहरु अगाडि बढेका छन्। हामी महानगरपालिकामा अब तीव्र ढंगले काम अगाडि बढ्दै गर्दाखेरि हामीले एउटा सिटी हल महानगरपालिकामा एउटा गौरवको आयोजना अंतर्गत 2000 सीट क्षमता को सिटी हल अहिले निर्माण तीव्र ढंगले अगाडि बढिराखेको छ। महानगरपालिकाका मुख्य सडकहरू जस्तो पूर्व पश्चिम राजमार्ग जो छ महानगर खण्डमा पर्ने अब पुलचोकदेखि गोन्द्राङसम्मको सडक जो ब्युटिफिकेसन सहितको 6 लेन सडक भनेर अहिले त्यो पनि निर्माणाधीन अवस्थामा छ। यहाँले देख्न सक्नुहुन्छ काम तीव्र ढंगले अगाडि बढेको छ। बाइपास सडक भनेर त्यो पनि अब तीव्रताका साथ एउटा व्यवस्थित सडक निर्माण अगाडि बढेको छ। महानगरका मुख्य सडकहरू हैन हुलाकी सडक लगायत रिङ रोडका योजनाहरू लिङ रोडका योजनाहरू अगाडि बढेका छन्। तीव्रतामा एउटा फराकिला सडकहरू व्यवस्थित सडकहरू एउटा सौन्दर्यकरण सहितका सडकहरू हरियाली एउटा ग्रीन सिटीको रूपमा भरतपुर महानगरपालिकालाई अगाडि बढाउने एउटा आधुनिक सहरको रूपमा अगाडि बढाउने सोच अनुसार नारायण नदी किनारलाई सीबीच मोडेलबाट विकास गर्न खोजिएको छ। त्यो काम अगाडि बढिराखेको छ। हामीले केरुङ्गा अब विभिन्न अब गोलहरू छन् ती गोलहरूलाई पनि एउटा सौन्दर्यकरण सहितको हैन एउटा पर्यटकीय एउटा क्षेत्रको रूपमा विकास गर्ने भनेर अगाडि बढिराखेका छौँ। यही गौतम बुद्ध क्रिकेट रंगशालाको योजना अगाडि बढेको छ। प्रत्येक वडामा खेल मैदानका योजनाहरू हामी अगाडि बढाउँदै छौँ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सबै क्षेत्रमा हामी पर्यटनको क्षेत्रमा पनि यसरी अब अम्ब्रेला स्थिति यहाँले देख्न सक्नुहुन्छ। वडा नम्बर 22 मा एउटा पर्यटकीय आकर्षणको केन्द्र बनेको छ। हामी आएपछि नै त्यो निर्माण अगाडि बढायो। अहिले सम्पन्न भएर दिनमा तपाई अब बढीमा 5000 नभए 2500 त त्यहाँ उपस्थिति छ त्यो पर्यटकीय गन्तव्य एकदमै आकर्षणको केन्द्र बनेको छ। त्यो अम्ब्रेला स्ट्रीट भन्ने ठाउँ पनि हुँदाखेरि अब एकदम होमस्टेको विकास अवधारणालाई पनि हामी अगाडि बढाउँदै छौँ। यहाँ विभिन्न जाति क्षेत्र समुदायको बसोबास छ हैन, बोटे छ, कुमाल छ, चेपाङ छ, दराई छ, अब गुरुङ छ, अब आदिवासी जनजाति सबै खालको यहाँ अब बसोबास भएको कारणले गर्दाखेरि हामीले एउटा होमस्टेको मार्फतबाट पनि एउटा पर्यटकीय आकर्षण बढाउने भनेर पनि यो अवधारणालाई पनि अगाडि बढाइराखेका छौँ। यी सबै हेर्दाखेरि महानगरपालिकामा एकदमै भोलिको दिनमा अब देशकै एउटा अहिले पनि हेर्दाखेरि सबैतिर जाँदाखेरि अब कहाँ छ त विकासको एउटा सिकाइ गर्ने थल हो। एउटा स्थानीय तह कहाँ जाने त घुम्न भन्दाखेरि भरतपुर जाने भन्ने अहिले नै एउटा रोजाइको विषय बनेको छ कि भरतपुर अहिले नै एउटा नयाँ अभ्यास विकासको एउटा नयाँ अभ्यास सिक्न कहाँ जाने भन्दा भरतपुर जाने भन्ने खालको आकर्षण सबैतिर त्यो हामी देखिराखेका छौँ। देखिराखेका छौँ भनेपछि भोलिको दिनमा यी सबै हामीले जति अगाडि सारेका छौँ नि योजनाहरू यो भन्नका लागि होइन गर्नका लागि र अगाडि बढिसकेका छन् सबै योजनाहरू जति पनि भनिएको छ। यही हाम्रो लाइन चोकमा हामीले बहुउद्देश्य भवन भनेर मल्टी कम्प्लेक्स बिल्डिङ एउटा निजी क्षेत्र जो यो पनि भरतपुरको एउटा नमुना मोडेलको रूपमा के देशभरिका लागि एउटा नमुना मोडेलको रूपमा एउटा निजी क्षेत्रलाई एउटा सार्वजनिक निजी साझेदारी अवधारणा अनुसार यो अवधारणा नै पहिलोचोटि हामी कार्यान्वयन गर्दैछौँ। एउटा नमुना देशैभरिका लागि नमुना बन्दैछ। हामीले PPP मोडेलबाट बहुउद्देश्य भवन एउटा 5 स्टार होटल सहितको लगभग हामी अन्तिम चरणमा सम्झौताको चरणमा छौँ। यी सबै योजनाहरू सम्पन्न हुँदाखेरि पक्कै पनि भरतपुर महानगरपालिका देशको एउटा हेर्न लायक सहरको रूपमा बन्नेछ। सबै योजनाहरू अगाडि बढेका छन्। त्यसकारण मलाई अरू केही मतलब छैन, केही स्वार्थ पनि छैन, केही मतलब छैन पनि छैन कि भरतपुर एउटा देशकै एउटा हेर्न लायक सहर बन्नुपर्छ। देशकै मात्र होइन कि देश दक्षिण एसियाकै एउटा नमुना सहरको रूपमा बनाउनुपर्छ भन्ने एउटा संकल्प एउटा उद्देश्यका साथ निस्वार्थ ढंगबाट सबैलाई साथमा लिएर म अगाडि बढेको छु। त्यसकारण 2-4 जना ये चाहिए समाज में अलग थी नकारात्मक सोच भएका मान्छेहरु जहाँ पनि हुन्छन् के यस्ताको पछि मलाई लाग्नु छैन त्यस्ताको पछि लागेर अब आफ्नो दिमागलाई डाइभर्ट गर्नु पनि छैन त्यसकारण त्यस्ताले केही असर पनि हुँदैन किनकि हामी समग्र जनताको साथमा जनताको हितमा सिंगो महानगरपालिकाको विकास र समृद्धिमा अगाडि बढ्न खोजेको छ हाती अगाडि बढ्छ अरु अब पछाडी हुन्छन् यो कुरा चाहिँ हामीलाई एकदमै विश्वास छ त्यसकारणले गर्दाखेरि जनताको हामीलाई साथ छ चितवनवासी भरतपुरवासी जनताहरुमा कुनै कन्फ्युजन छैन अब काठमाडौँ बसेर दुई चार जना विरोधीहरु अब चिचाउँछन् कराउँछन् त्यसको कुनै असर छैन अब केही छ पुलिस सरको सबै जिज्ञासा केही छ यति छ कि अल्बर्ट आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटी सम्झिन्छु सापेक्षताको सिद्धान्त हरेक कुरो सापेक्षतावाद आत्मा आधारित हुँदो रहेछ अहिलेको सापेक्षतामा चाहिँ जस्तो यदि रेणु दाहालज्यूसँग कुराकानी गर्दा नेकपा माओवादी केन्द्रको अध्यक्ष कमरेड प्रचण्ड उहाँको आफ्नै पिताजी हुनुहुन्छ भन्ने कुरा हामी बिर्सिन सक्दैनौँ यद्यपि उहाँको आफ्नै पोलिटिकल हिस्ट्री छ जस्तो बुवाले अहिले सामना गरिरहेको राष्ट्रिय राजनीतिलाई भरतपुरबाट कसरी नियाली गर्नुभएको छ जस्तो सरकारको कुरा छ अरु छ नेकपाको विभाजन यी कुरालाई छोटकरी रूपमा केही राखिदिनुहोस् अब यो त एकदमै अब दुखदायी छ नि त यो त हामीले सोचेकै थिएन एकदम अकल्पनीय ढंगबाट भइराखेको छ जे भएको छ सम्माननीय प्रधानमन्त्रीज्यूसँग उहाँको सम्बन्ध अहिले त अब के हुने र वारपार भइसक्यो अदालतले छुटाइदिसक्यो श्रीमान श्रीमतीको बीचमा गहिरो सम्बन्ध छ प्रेम छ जब अदालतले डिभोर्स भयो तिम्रो अलग भयो भने जस्तै नै भयो अहिलेको अवस्थामा पार्टीभित्रको अहिलेको राजनीति देशको राष्ट्रिय राजनीति यो सबै अवस्था हेर्दाखेरि अब एउटा चाहिँ त्यो खालको हामीले सोचे नसोचेको चाहिँ अब घटनाहरू भइराखेको छ पनि बुवाले हजुरलाई के प्रशिक्षण दिने त्यो त्यसपछि केही भएको छ कि यता कसरी अगाडि बढ्ने भन्ने कुरा केही बाको छ कुराकानी भनेर हामी सोच्यौं कसरी अगाडि बढ्ने भन्न त अब के छ त नि अब हामी अब विचार राजनीति सिद्धान्त चितवन सरकारको पक्षमा छ कि यही सरकारको निरन्तरता त्यस्तो कुरा पनि हुन्छ र नयाँ र पुरानोको भन्दा पनि हामी विचार राजनीति सिद्धान्त निष्ठा मूल्य मान्यताका साथ अगाडि बढ्ने हो संविधानमा भएका व्यवस्था अनुसार हामी अगाडि बढ्ने हो संविधान भन्दा माथि कोही पनि छैन यसर्थ अहिले देशमा जे भइराखेको छ एकदमै संविधान विपरीत कामहरु भइराखेका छन् कानून विपरीत कामहरु भइराखेका छन् यो कसैले पनि यसलाई चाहिँ सहज र सामान्य ढंगले बुझेको छैन केरे देशवासी जनताहरुले पनि यसलाई सहज ढंगले लिएको छैन यसर्थ यो नहुने कामहरु भइराखेको छ त्यसकारणले गर्दाखेरि अब देशवासी जनताहरु खुशी छैनन् त्यसकारण जे भइराखेको छ राष्ट्रिय राजनीतिमा एक खालको एकदमै अब नराम्रो अब त्यो सत्य सुधारियो भन्ने चाहनुहुन्छ हैन त्यसकारणले गर्दाखेरि यो भन्दा पनि अब नयाँ ढंगले देशको राजनीति एउटा ट्र्याकमा अगाडि बढ्नुपर्छ संविधान अनुसार चल्नुपर्छ एउटा विधिको शासन हुनुपर्छ भन्ने मान्यता राख्ने मैले राख्छु त्यसकारणले गर्दाखेरि अब नयाँ ढंगबाट देशको राजनीति जो ट्र्याक भन्दा बाहिर छ ट्र्याक भित्र आएर अगाडि बढ्नुपर्छ त्यसको पनि संकेत छिटै पाइएला हस् धन्यवाद यहाँलाई हस् मेरो